अगाडि ब्रेकमा पम्प दियो क्या, लाग्दै लागेन नि। ओहो, यहाँ अर्को पिच भएको छ है, पिच यहाँ कम्प्लिट हुन पाएको छैन। भाले यार भवाल, कति ठुलो भयो कि झरना, खोला एकदम ठुलो भएको छ यो। खुट्टा त सबै डुब्यो हेर साथी हो। त्यो सानसानो ढुङ्गाहरू जति छ नि सबै माथिबाट खस्यायो क्या, माथि एकदम उचाइ धेरै छ, यो सब ढुङ्गा माथिबाट खस्यायो क्या। हेरबेर बस्नु हुँदैन यहाँ, म पनि जङ्गारेको पहिरो है, यो चाहिँ एकदमै डेन्जर छ यो पहिरो। ओहो, देख्न सकेछ पहिरो, माथि धान रोपिसक्यो यहाँतिर, कस्तो राम्रो देखायो है। यतिको त सामान्य हो, हिलो त ओए पुरै बालुवा बालु रहेछ कि। बले फिया आइपुग्यो म, बलेफीको फुटसल है यो चाहिँ, कहिले काहीँ टुर्नामेन्ट हुन्छ फुटसलको यहाँ होइन। अब यहाँ हेर्नुहोस्, अरनीको हाइवे मैले छोडेँ, अब जुगलको बलेफी र जुगलको बाटो हेर्नुहोस्, अब उदाहरणीय छ क्या, अब एकदमै अफ रोड, हिलो मिलो के के छ है, पिच हुन लाग्छ चाँडै है यो एरियामा चाहिँ। अलि उतातिर चाहिँ एकदमै बिग्रेछ क्या बाटो, यो त सुरुवात मात्र हो, यो त केही होइन, उता त आधी टायरै डुब्छ क्या बाइकको, ऊ यहीँ डुब्दो रहेछ अलिअलि त। यो बाइकबाट मैले लङ टुरहरू हानेको छैन है अहिलेसम्म, लङ टुर भनेको त्यो पोखरा हो अनि भैरवकुण्ड पनि अलि जस किलोमिटर नभए नि त टाइमको हिसाबले त लामै हो, त्योभन्दा लामो लामो यात्रा गर्नु छ, मिठो मिठो भ्लग बनाउनु छ कि है, कति यो एरियामा मात्र सीमित गर्ने भ्लग भनेको, धेरै ठाउँ जान पाए पो सब्सक्राइब बटन होइन। जङ्गारेको पहिरो है यो चाहिँ एकदमै डेन्जर छ यो पहिरो, साथसाथै बाटो पनि यस्तै छ है। ओहो, देख्न सकेछ पहिरो माथि, हाइट हाइट हाइट, यस्तो चिप्लिन्छ बाइक भनेको कुरो। यो पहिरो कटेर फेरि यता चाहिँ पिच हुन लाग्छ है, सायद यो साउन्डमा चाहिँ यिनीहरूले पिच गर्छ होला यो बाटो, पानी अलिक कम भएपछि। अनि यहाँबाट फेरि नौ बिसे पुग्छ, नौ बिसेबाट फेरि त्यस्तै अपरोड छ क्या, खत्तम छ यो बाटो, त्यहाँ भर्खर बढाउँदैछ, यतिको चिप्सहरू नै हालै छैन क्या। लिएर खेती धान रोपिसक्यो यहाँतिर, कस्तो राम्रो देखायो है, राम्रो देख्नु नि त अर्काको काम आफूले गर्न सक्ने होइन। यो ठाउँ चाहिँ बबाल छ क्या, झरना पुरा मिनी झरना हुन्छ यहाँतिर। ओइट ओइट ओइट, यतिको त सामान्य हो, हिलो त ओए पुरै बालुवा बालु रहेछ कि, भाँचतिर के यो पनि हो, पहिरो फुसु फुसु आउने ठाउँ दुई नम्बरमा के छोयो। टायर त पुरै डुब्दो रहेछ हौ, छुगो भित्र। ओ पहिरो आएछ नि यहाँ आज, ऊ पहिरो आएर नि सफा गरेछ। थुक्क यार, माथिबाट लानुपर्ने रहेछ बाइक यार। यसरी माथिबाट लानुपर्छ कि, लिक चेन्ज गर्दा पनि फेरि लडिन्छ क्या। जलबिरेसम्म मात्र हो यस्तो बाटो, मेरो भगवान्, आधी टायर डुब्यो है त्यहाँ चाहिँ।
टट म गलत बाटो आएँ यार, उताबाट हिँड्नु पर्ने, यहाँ चाहिँ के हुन्छ है? ओ माई गॉड, ए भाइ गाडे गाडे अब छेउबाट जानु पऱ्यो। बलेफी खोला यो चाहिँ ठुलो न ठुलो छ, बलेफी खोला सुनकोसीमा मिसिन्छ नि त्यो खोला, भोटेकोसी र बलेफी खोलाको मिश्रणबाट सुनकोसी बनियो होइन त। जलबिरे बजार सुरु भयो अब चाहिँ है, उताकोलाई चाहिँ टाँडी कि टाँडी भन्छ उतालाई, अब यो चाहिँ जलबिरे है। मैले तेल हाल्नै बिर्सेछु कि सुकुटेमा, सुक्कै बिर्सेछु। कत्रो खोला छ है, अझै भन्दा ठुल्ठुलो पानी पऱ्यो भने के होला त होइन? अगाडि ब्रेकमा पम्प दियो क्या, लाग्दै लागेन नि। ओहो भाइ त तलतिरै तान्छ त, यहाँ अर्धो पिच भएको छ है, पिच यहाँ कम्प्लिट हुन पाएको छैन। यस बर्खामा यतिको ठिक छ हामीलाई। ढाँडै बजार आइपुग्यो, ढाँडै ढाँडै है, नाम पनि ढाँडै बिरालो छ है, नाम पनि खतरा त छ यहाँनिर, जोर झरन है, त्यहाँ पर एउटा सानो झरन छ, यहाँ पनि एउटा झरन छ नि त, त्यही भएर यसलाई जोर झरन भन्छ। एकदम अब भिड्किस भने दामी आउँथ्यो, के गर्नु है, उयो अँध्यारो भइसक्यो नि। बबाल यार बबाल, कति ठुलो भयो कि झरना, सानो फोटो भिडियो पनि खिच्यो है। पानी परिरहेछ अझै, अब यहाँबाट म 10 मिनटमा पुग्छु होटेलमा, अनि रेस्ट गर्छु, रेस्ट गरेपछि खाना खान्छु है। आज पोर्चुगलको गेम छ फ्रान्ससँग बेलुका राति 1 बजे, त्यो अगाडि स्पेन र जर्मनको पनि छ 10 बजे। हेर्नुपर्छ आज सुतिँदैन केटो है, टक्क चिसो चिसो लिने हो, पिरो यस्तो कुरकुरे सुरकुरे के लिने हो होइन त। भोलि बिहान फेरि 6 बजे नै जानु छ, योभन्दा पनि एकदम अफ रोड होइन, माथि लेकतिर। भोलि पाङ्गरबु गुम्बा गएको भिडियो पनि म हाल्छु है, त्यो छुट्टै भ्लग बनाउँछु, त्यसको चाहिँ दुईजना जान्छु, एउटा साथी जोड्ने लगेर जान्छु। त्यहाँ कामहरू कति काम सक्यो त्यो सबै कामहरू नाप्नु पऱ्यो है, अब यसो रनिङ बिलहरू निकाल्नु पऱ्यो नि त। झुकलको बाटो यो वर्ष धेरै राम्रो भएको के, यहाँ देख्न सकिन्छ कुलो होइन, ड्रेन बनाएर पानी सबै यता फटाइदिएछ, बाटो सोर्लिङ गरेछ। पहिला पहिला त अब एकदमै गाह्रो गाह्रो थियो है बाटो, यहाँ देख्न सकिन्छौ कुलो, अब यहाँ देख्न सकिन्छौ झरना, एउटा ठुलो झरना छ त्यहाँ पनि। अब कहाँतिर ढुङ्गा छ के छ थाहा छैन है, खोला एकदम ठुलो भएको छ यो, एट खुट्टा त सबै डुब्यो हेर साथी हो। त्यहाँ देख्न सकिन्छ झरना हेर, यो ढुङ्गाहरू चाहिँ माथिबाट खस्यायो कि, यो बाटैभरि खस्याएको छ है ढुङ्गा, के गर्नु, बाटो पिच हुन लाग्छ माथि, अब यस्तै छ है, त्यो सानसानो ढुङ्गाहरू जति छ नि सबै माथिबाट खस्यायो कि, बाटैभरि त्यो माथि एकदम पहिरो छ होइन, माथि एकदम उचाइ धेरै छ यो ढुङ्गा जति, यो सब ढुङ्गा माथिबाट खस्यायो कि। यहाँ चाहिँ यहाँ अलि रिस्क नै छ, उतातिर सबैमा छ कि ढुङ्गै ढुङ्गा छ, ल हेर्नुहोस् यो ढुङ्गाहरू, यो सबै झरेको ढुङ्गाहरू हो कि यिनीहरू, माथिबाट हेरबेर बस्नु हुँदैन यहाँ, म पनि जाउँ है जाउँ, नखिचाउँ यहाँतिर भूत लाग्छ अरे के यो ठाउँमा चाहिँ, हुइट हुइट, ब्रेक सेक सबै हरायो यार यो बाइकको। ल फाइनल्ली होटेल आइपुग्यो है, ठ्याक्कै 7 बजेर 7 मिनटमा।